नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी कोरोना भाइरसले नेपालसहित विश्वमै पारेको असर र प्रभावसँगै नेपाली राजनीतिमा पछिल्लो समय देखिएको बहसको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी नेपालमा कोरोना संक्रमणको अवस्थाका विषयमा चर्चा गर्दैछौँ। मङ्गलबारसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट 49 दिनको एक शिशुको मृत्यु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत एक शिशुको असार 17 गते साँझ मृत्यु भएको स्वास्थ्य मन्त्रालयका जनाएको छ। मन्त्रालयका अनुसार म्याग्दी जिल्लाका शिशुको उपचारको क्रममा मृत्यु भएको हो। उनको असार 9 गतेदेखि शिक्षण अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 31 पुगेको छ। पछिल्लो 24 घण्टामा 473 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। 109 जना महिला र 364 पुरुष गरी कुल 473 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म संक्रमितको सङ्ख्या 14,519 पुगेको छ, जसमध्ये 1,883 महिला र 12,636 पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा 4,537 PCR परीक्षण भएको छ। हालसम्म कुल 2,37,764 PCR परीक्षण भएको छ। देशभर रहेका विभिन्न क्वारेन्टाइनमा 38,109 जना व्यक्ति छन्। यस्तै आइसोलेसनमा 10,137 जना सङ्क्रमितहरू उपचाररत छन्। पछिल्लो 24 घण्टामा 664 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको हुने सङ्क्रमितको सङ्ख्या 5,320 पुगेको छ। कार्यक्रमको सुरुको क्रममा नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको कोभिड-19 को दैनिक विवरण लिएर म यहाँ उपस्थित भएको छु। आज मेरो साथमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा पनि मसँगै हुनुहुन्छ। आजको जम्मा आरटीपीसीआर 4,537 र जम्मा हालसम्म पीसीआर 2,37,764 छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 38,109 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 10,137 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 664 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 5,320 छ र हाम्रो 2वटा कल सेन्टरबाट 838 कलहरू प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य जुन एप्लिकेसन छ त्यो डाउनलोड गर्नेको सङ्ख्या 1,56,080 छ र त्यसमा 87,780 जना सक्रिय प्रयोगकर्ता हुनुहुन्छ र जम्मा इन्ट्री गरिएको सङ्ख्या 66,800 छ र आज 170 जनाले इन्ट्री गर्नुभएको छ। त्यसमध्ये रेड जोनमा कोही पनि पर्नु भएको छैन। हाम्रो वेबसाइट र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। आरटीपीसीआर नमुना सङ्कलनको नतिजा यस प्रकार छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा सुनसरीका 3 पुरुष र मोरङका 4 महिला र 2 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना पुरुष, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 महिला र 9 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 26 पुरुष र महोत्तरीका 1 महिला र 12 पुरुष हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा को रिपोर्ट आज प्राप्त भएको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 5 महिला र 26 पुरुष, बझाङका 11 महिला र 24 पुरुष, डोटीका 10 महिला र 48 पुरुष, कैलालीका 40 महिला र 125 पुरुष र कञ्चनपुरका 6 महिला र 25 पुरुष र खोटाङका 1 पुरुष हुनुहुन्छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ललितपुरका
1 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 महिला र 1 पुरुष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बर्दियाका 1 महिला, भक्तपुरका 2 पुरुष, दाङका 2 पुरुष, धादिङका 1 महिला, दोलखाका 1 महिला र 1 पुरुष, गोरखाका 1 पुरुष, काठमाडौँका 17 पुरुष र 11 महिला 17 महिला र 11 पुरुष, काभ्रेपलाञ्चोकका 1 पुरुष र ललितपुरका 1 पुरुष हुनुहुन्छ। यसै गरी मकवानपुरका 1 महिला, पाल्पाका 1 महिला, रामेछापका 1 पुरुष, रूपन्देहीका 1 पुरुष, सिन्धुलीका 1 पुरुष, उदयपुरका 1 महिला, नवलपरासीका 1 पुरुष, सिन्धुपाल्चोकका 1 पुरुष, अर्घाखाँचीका 2 पुरुष र सुनसरीका 1 पुरुष हुनुहुन्छ। टेकु अस्पताल प्रयोगशालामा नुवाकोटका 1 पुरुष, रसुवाका 1 महिला र सिन्धुपाल्चोकका 1 महिला र 2 पुरुष हुनुहुन्छ। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 पुरुष, पर्वतका 2 पुरुष, तनहुँका 3 पुरुष, स्याङ्जाका 2 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 1 पुरुष, लमजुङका 1 महिला र 15 पुरुष। यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 2 पुरुष। स्वास्थ्य सेवा कार्यालय दैलेखका 3 पुरुष र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 1 पुरुष र हाल 2वटा ल्याब थप भई जम्मा ल्याबको सङ्ख्या प्रयोगशालाको सङ्ख्या 25 पुगेको छ। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना सङ्क्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये आज 10 कर्णाली प्रदेशमा 1,512 र आजको 4 र सुदूरपश्चिम प्रदेशमा 3,020 र आजको 320 र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2 मा 3 जिल्ला छन्, महोत्तरी, रौतहट र सर्लाही। प्रदेश 5 मा 3 जिल्ला कपिलवस्तु, पाल्पा र दाङ र कर्णालीमा 1 जिल्ला दैलेख र सुदूरपश्चिममा 1 जिल्ला कैलाली छ। सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरेसँगै कोरोनाको सन्तास झन बढेको छ। लकडाउन गर्नुपर्ने बेलामा खुलेको र लकडाउन नगर्नुपर्ने बेलामा लकडाउन गरेको भनेर सरकारको आलोचना समेत हुने गरेको छ। नेपाल अहिले कोरोना महामारीको उच्च जोखिममा पुग्न लागेको भनेर सरकारको आलोचनाकै बीच सरकारले काठमाडौँ आउन झन्कुला गरेको छ। काठमाडौँ लगायतका स्थानको स्थानीय तह र प्रहरीको अनुमतिमा अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्ने शर्तसहित सरकारले आवत जावतलाई झन खुकुलो बनाएको छ, जसका कारण संक्रमणको जोखिम झन बढ्न सक्ने चिन्ता सुरु भएको छ। सरकारले क्वारेन्टिनमा आवश्यक सेवा तथा वस्तु पुर्याउन चाहने संस्थाका लागि हवाई उडान गर्न दिने समेत निर्णय गरेको छ। तर साउन 7 गतेसम्म भने अन्तर्राष्ट्रिय उडान र अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने निर्णय यथावत राखेको छ। तर विदेश जाने नेपाली युवाका लागि भने श्रम स्वीकृति खुला गर्ने निर्णय सरकारले गरेको छ। कार्यक्रमको अबको खण्डमा सरकारले गरेका पछिल्ला निर्णय बारेको गृह मन्त्रालयको प्रस्तावमा हत्या भएर मृत्यु भएका सर्लाही जिल्लाका रामनगर गाउँपालिका वार्ड नम्बर 4 बस्ने मृतक रामजलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयमा 2वटा अस्थायी दरबन्दी, खास गरी संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाको
लागि भनेर त्यो स्वीकृत गर्ने निर्णय भएको छ। भूमि सुधार, सहकारी तथा गरिबी निर्माण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश पहिलो संशोधन 2077 लाई स्वीकृत गर्ने निर्णय भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा हाल स्थगित रहेको श्रम स्वीकृति दिने कार्य देहाबमोजिम गर्ने भनेर विधामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसै गरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। त्यसपछि विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को संक्रमण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2077-2/28 गतेको निर्णय अनुसार संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेशको क्रम संख्या 2 को खण्ड ख पछिको अध्याय थप गर्ने भनेर निर्णय भएको छ र त्यसलाई राजपत्रमा प्रकाशित गर्ने भनिएको छ। त्यो विषय चाहिँ कोभिड-19 को संक्रमणको जोखिम विश्लेषणको आधारमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी छोटकरीमा DCCMC भन्छौँ, त्यसले कोभिड-19 को चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी जिल्लाका सम्पूर्ण भूभाग वा कुनै क्षेत्र बन्द गराउन वा सिल गराउन सक्नेछ भने यो चाहिँ जोखिम अहिले कुनै प्रदेशमा कुनै स्थानीय तहमा बढी केन्द्रित भएको अवस्थामा यदि संक्रमणको जोखिम बढ्दै गयो भने त्यो चाहिँ त्यो जिल्ला कोरोना संक्रमण समन्वय समिति जो DCCMC भन्छौँ हामी, त्यसले गर्न सक्ने भनेर गरिएको निर्णय हो। त्यसपछि अर्को चाहिँ निर्णय हो मन्त्री परिषदको मिति 77-2/12 मा भएको निर्णय बमोजिम जारी भएको नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 मा उल्लेख भए बाहेक विश्वव्यापी महामारीको रूपमा कहलिएको कोभिड-19 रोगको संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभवहरू समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको संक्रमणबाट सुरक्षित राख्न नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल असार 16 गते मङ्गलबार मध्यरातसम्मको लागि स्थगित गरिएकोमा हाललाई यसलाई 2077 साल साउन 7 गते मङ्गलबार तदनुरूप 2020 जुलाई 21 सम्मका लागि मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने भन्ने निर्णय भएको छ। तर यो गरिरहँदा विगतमा चाहिँ मालसामानको ढुवानीलाई यथावत राख्ने, क्रस बोर्डर पनि सबै किसिमको आन्तरिक र बाह्य व्यावसायिक यात्रुवाहक हवाई उडानहरू उक्त अवधिसम्म स्थगन गर्ने कायमै राख्ने, यो आदेशको पालना नगरी सिमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेको मानिसलाई लुकाउने कार्य गरे चाहिँ प्रचलित कानुन बमोजिम कारबाही गर्ने यो निर्णय पनि पहिलेको निर्णय, यसलाई निरन्तरता दिएको छ। अब नेपाल आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकका विदेशी राजधानीवाहक सन्तान, नेपाली नागरिकका विदेशी राजधानीवाहक पति वा पत्नी र स्वदेशमा आफन्तको काजक्रिया गर्न आउनुपर्ने नेपाली मूलका विदेशी राजधानीवाहकलाई सम्बन्धित नेपाली नियोगको सिफारिसमा नेपाल आउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर एराइभल लन्जमा
खटिने फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, वायु सेवा कम्पनीका चेक इन ब्याग चाहिँ लोड अनलोड गर्ने व्यक्तिहरूले प्रयोग गर्न मास्क, सेनिटाइजर, ग्लोभ जस्ता स्वास्थ्य सुरक्षाका सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उनीहरूलाई उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र यही कोभिड सन्दर्भमै भएको अर्को निर्णय चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुहरूलाई विभिन्न होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी साधन प्रयोग गर्ने र सोको लागि आवश्यक इन्धन लगायतको खर्च बेहोर्ने भन्ने निर्णय छ। र अर्को चाहिँ हवाई मार्ग वा स्थल मार्गबाट आउने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइन सरहको सुविधा भएको बेहोरासहित होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेमा स्थानीय प्रहरी र वडा प्रहरीको कार्यालयको सिफारिसको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिमको होम क्वारेन्टाइन सम्बन्धी मापदण्ड पालना गर्ने गरी डिस्ट्रिक्ट सिसिएमसीले होम क्वारेन्टाइनमा बस्न अनुमति दिन सक्नेछ भनेको छ। यो चाहिँ खास गरी क्वारेन्टाइनमा भिडभाड हुने सम्भावना र यदि सेल्फ क्वारेन्टाइनमै बस्दाखेरि भौतिक पूर्वाधारहरू सुरक्षाका स्थितिहरू छन् भने व्यक्तिलाई पनि सहज हुने गरी तर जिल्ला स्थित सिसिएमसीको सिफारिसमा मात्रै त्यो गर्ने भन्ने अभिप्रायले यो निर्णय गरिएको हो। त्यसपछि अर्को निर्णय चाहिँ विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 सङ्क्रमणको रोकथाम नियन्त्रणको लागि सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो। यसको आदेशको पालना गरी साथ दिनुभएकामा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सरकारले फेरि पनि धन्यवाद दिएको छ र मिति 77 साउन 7 गते मङ्गलबार तदनुरूप जुलाई 21, 2020 सम्मका लागि जारी भएको यो आदेश र नेपालको अन्तर्राष्ट्रिय सीमामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यलाई त्यसको आदेशलाई पूर्ण पालना गराइदिनु हुन सबैलाई सहयोगको पनि आह्वान गर्दै र यसमा साथ दिनुहुने, सहयोग गर्नुहुने सबै दिदीबहिनी दाजुभाइहरूलाई नेपाल सरकारले धन्यवाद दिने निर्णय गरेको छ। यो असार 15 गतेको मन्त्री परिषदको बैठकको निर्णयहरू यिनै हुन्। नेपालमा कोरोना भाइरसका कारण सन्तास बढिरहेका बेला सत्तारूढ नेकपाभित्र भने आन्तरिक शक्ति सङ्घर्ष चुलिएको छ। सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएपछि नेपालको राजनीति एकाएक तरङ्गित बनेको छ। बिहिबार नेपालको राजनीति यसरी तरङ्गित भयो कि हरेक घण्टामा नयाँ राजनीतिक घटनाक्रमको विकास भयो। निरन्तर जारी रहेको नेकपाको स्थायी कमिटी बैठककै बीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना गुटमा रहेका स्थायी कमिटी सदस्यहरूलाई आन्तरिक छलफलका लागि बालुवाटार बोलाए र उनले आफू चौतर्फी घेराबन्दीमा परेको र सहयोगका लागि आग्रह गरे। त्यस लगत्तै अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू माधव कुमार नेपाल, छलनाथ खनाल पक्षीय स्थायी कमिटी सदस्यहरूको भेला प्रचण्ड निवासमा बस्यो, जुन बैठकले पार्टी विभाजनबाट जोगाउने विषयमा एक खाले सहमति कायम गर्यो। तर यस्तै राजनीतिक परिदृश्यका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक मन्त्री परिषदको बैठक बोलाए अनि संसदको जारी बजेट अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसको 1 घण्टामै संसद अधिवेशन नै अन्त्य गरिन्। यहाँसम्म कि प्रतिनिधि सभाको बैठक जेठ 22 गतेका लागि बोलाएका सभामुख अग्नि प्रसाद सापकोटालाई समेत जानकारी नदिई संसदको बजेट अधिवेशन अन्त्य भयो। यसबाटै स्पष्ट हुन्छ कि नेकपाभित्र कुन तहको विवाद सुरु भएको छ। यो विवादले कुन रूप लिन्छ अहिले नै भन्न नसकिने अवस्था छ। बिहिबार मात्रै नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। राष्ट्रपति भेटेपछि अध्यक्ष प्रचण्डले स्थायी कमिटी बैठक चलाए। बैठकमा उनले पछिल्लो राजनीतिक अवस्थाका बारेमा जानकारी गराएका छन्। प्रचण्ड सहितका अन्य नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार भेट्ने अनि शनिबार फेरि स्थायी कमिटी बैठक बस्ने गरी बिहिबारको स्थायी कमिटी बैठक स्थगित गरिएको छ।
दुईटा अध्यक्ष कमरेडको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई नै निरन्तरता दिने भन्ने भएको रहेछ। त्यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनुपर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। अब त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो र यही परिस्थितिको बीचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पूरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बीचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बीचमा पनि पार्टीमा देखा परेको अहिलेको सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ र पर्सि 11 बजे पुनः स्थायी कमिटीको बैठक बस्नेछ। नेकपा भित्रको शक्ति सङ्घर्ष कायम रहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक र नेपालको अध्यावधिक नक्साका कारण भारतले आफूलाई हटाउन लागि परेको भनेर सार्वजनिक रूपमा वक्तव्य जारी गरेपछि आशंका झन बढेको थियो। प्रधानमन्त्रीको तहबाट आफूलाई हटाउन विदेशी शक्ति लागेको दाबी गरिएपछि त्यसको प्रमाण समेत स्थायी कमिटी बैठकमा मागिएका समाचारहरू पनि सार्वजनिक भएका थिए। प्रधानमन्त्री वा पार्टी अध्यक्ष एउटा मात्रै पदको नेतृत्व गर्न प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पार्टीभित्रैबाट दबाव सुरु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्रीको राजीनामा मागेको छैन। प्रतिपक्ष दल मौन बसेको तर आफ्नै दलले राजीनामा माग्ने अवस्था सिर्जना भएपछि प्रधानमन्त्री ओलीमाथि समस्या आउन सक्ने आकलन सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि नेपालसहित विश्वमै महामारीको रूप लिइरहेको कोरोना भाइरस र नेपालको अन्य समसामयिक राजनीतिका विषयमा तयार भएको सामग्री लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना भाइरसको बढ्दो प्रभाव र नेपाली राजनीतिका अन्य समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले अचानक संसद अधिवेशन अन्त्य गरेर फेरि राजनीतिक दल विभाजन गर्न खुकुलो बनाउने अध्यादेश जारी गर्न सक्ने आशंका सत्तारूढ नेकपा र अन्य राजनीतिक दलका बीचमा समेत आशंका सुरु भएको छ। काङ्ग्रेस सांसद गगन कुमार थापाले जारी संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउन खोजिएको आशंका गर्दै सरकारलाई अध्यादेश नल्याउन चेतावनी दिएका छन्।
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत नेकपाको वर्तमान सरकारलाई 2/3 बहुमत नपचेको आशय सहितको धारणा सार्वजनिक गरेका छन्। उनले सरकारको नेतृत्व गरेको दलका नेताहरूले जनअभिमतको ख्याल गर्न नसकेको आरोप समेत लगाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले छलफल र सल्लाह नै नगरी संसद अधिवेशन अन्त्य गर्नु खेदजनक रहेको निष्कर्ष निकालेको छ। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा समेत सरकारको पछिल्लो निर्णयका बारेमा छलफल गर्ने काङ्ग्रेसले जनाएको छ। बैठक बसिसकेका छैन, तथापि अहिले संघीय सदनमा हामीले विभिन्न खालका जनतासँग सरकारका विषयहरू उठाइरहेका थियौँ। जरुरी सार्वजनिक महत्त्वको मार्फतबाट, ध्यान आकर्षण प्रस्तावको मार्फतबाट। अब त्यसपछि सरकारले पनि विभिन्न विधेयकहरू त्यहाँ चाहिँ टेबल गरेर प्रक्रियामा अगाडि बढिरहेका थियो र यो जनताको विभिन्न जनसरकारका विषयहरूलाई जनप्रतिनिधिले उठाउँदाखेरि सरकारलाई पनि त्यसले चाहिँ दबाब पनि हुने, एउटा सरकारलाई जनताले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा सहज पनि हुन्थ्यो र जनतालाई पनि एउटा भरोसा र विश्वास भइरहन्थ्यो कि हाम्रो जनप्रतिनिधि संस्थाले हाम्रो बारेमा चाहिँ कुरा उठाइरहेका छ, बोलिरहेका छ, एउटा विश्वास र ढाडस पनि हुन्थ्यो, भरोसा पनि हुन्थ्यो। अब आज सरकारले, प्रधानमन्त्रीजीले एकदमै अस्वाभाविक आकस्मिक रूपमा सदन अन्तको लागि निर्णय गर्नुभएछ। त्यो चाहिँ एकदमै अस्वाभाविक पनि हो, त्यो चाहिँ नि खेद गर्ने पनि हो। अब किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तासीन पार्टीको आन्तरिक द्वन्द्वको व्यवस्थापन त त्यो पार्टीका नेताहरूले, प्रधानमन्त्रीले, अध्यक्षले गर्ने हो। अब पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले उहाँले सदन नै चाहिँ अवरोध गरिदिनु भयो, सदनकै बैठकको अन्त गरिदिनु भयो। यो बिल्कुल अनुचित र चाहिँ नि यो एक हिसाबले संसदीय मूल्य पद्धतिको चाहिँ बखिलाफमा पनि हो। सरकारले निर्णय गरेर राष्ट्रपति कहाँ पठाएछ, अब राष्ट्रपति कार्यालयले विज्ञप्ति निकाल्ला होइन। त्यसपछि अब हाम्रो पार्टीको चाहिँ नि केन्द्रीय समितिको बैठक पनि छ, अब केही बैठकहरू होला। कोरोना महामारीकै बीच नेपालमा अहिले सलहकिराले पनि विपत्तिको अवस्था सिर्जना भएको छ। सरकारी संयन्त्रले सलहकिरा नेपालमा नआउने प्रतिवेदन दिएपछि मक्ख बनेर बसेको सरकारले सलहकिरा देशभरका 24 भन्दा बढी जिल्लामा पुगिसकेपछि बल्ल नियन्त्रणको योजना बनाउन थालेको छ। अझै पनि विज्ञहरूले सलहकिराले नेपालमा प्रकोपको रूप नलिने बताइरहेका छन्, तर तिनै विज्ञ उनले नेपालमा सलहकिरा आउँदैन भनेर प्रतिवेदन तयार गरेका थिए। कोरोना र सलहकिरा जस्ता प्राकृतिक विपत्तिको सामना गरिरहेको नेपालमा भने राजनीति गिजुलिएको छ। नेकपाको स्थायी कमिटी बैठक शनिबारसम्मका लागि स्थगित भएको छ, जुन बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएको छ। नेकपाका अर्का अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्रीको राजीनामा मागेको विषयले नेकपाभित्र मात्र होइन, आन्तरिक राजनीति तरङ्गित बनेको छ। प्राकृतिक विपत्ति सामना गर्नुपर्ने बेलामा सरकार परिवर्तन गर्न लागेको भनेर आलोचना हुन थाले पनि नेकपा स्थायी कमिटीमा भने यी र यस्तै विषयमा छलफल भइरहेको छ। तर बिहिबार काठमाडौँको माइती घरमा भने प्रधानमन्त्रीको राजीनामा माग्नेहरू विरुद्ध नै प्रदर्शन भएको छ। सरकार परिवर्तन गर्न नपाइने भन्दै भएको प्रदर्शनको सामग्री अबको क्रममा। आज होइन भोलिलाई
नागरिकता संशोधन विधेयक पारित गर हाम्रा भूमि फिर्ता गर भारतीय दलालहरू होसियार सरकार ढल्न पाइँदैन। प्रमुख राजनीतिक दलहरूका बीचमा राजनीतिक बहस भइरहेका बेला कोरोनाले भने महामारीको रूप लिन सक्ने चिन्ता सुरु भएको छ। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले क्वारेन्टिनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गराइसकेको छ। त्यसबाहेक ट्याक्सी व्यवसायी, पर्यटन मजदुर, कर्मचारी समेत अहिले आन्दोलित छन्। सरकारले संसदमा पेश गरेको निजामती कर्मचारी विधेयकको विरोधमा कर्मचारीहरूले सिंहदरबारमै प्रदर्शन गरेका छन्। नायब सुब्बाका कर्मचारीहरूको समूहले विधेयकको विरोध गर्दै आइरहेका छन्। बुधबार विधेयक पारित नगर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका कर्मचारीहरूले बिहिबार भने सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले विधेयकले कर्मचारीको वृत्ति र विकासमा अवरोध गर्ने भन्दै तत्काल विधेयक सच्याउन माग समेत गरेका छन्। स्वाभाविक रूपमा म अहिले सङ्घीय संसदको नेतृत्वमा रहेको हिसाबले अब यसमा नजिकबाट यसका बारेमा जानकारी लिने प्रयत्न मैले गरिरहेकै हुन्छु। अब त्यस अर्थमा अब घटनाक्रमहरूको पनि मैले अध्ययन गरिरहेको छु र अहिले 2 बजे मन्त्रीजीले पनि समय माग्नु भएको छ। म उहाँसित पनि कुरा गर्छु। उहाँसित कुरा बुझिसकेपछि अब तपाईँले दिनुभएको छ यसको पनि अध्ययन गर्छु। विधेयकको पनि मोटामोटी त मैले हेरेको छु, तर त्यो मोटामोटी हेराइले नपुग्ने भयो। तपाईँहरूले पनि अहिले गम्भीरतापूर्वक कुरा राख्नु भएको छ। म आफैले त्यसको अलिकति विशेष रूपमा अध्ययन पनि गर्छु र सम्बद्ध पक्ष सबैसित म छलफल गर्छु। छलफल गरिसकेपछि तपाईँले भने जस्तो यो तपाईँहरू सबैले चाहिँ विशेष जोड दिएर राख्नु भएको छ नि आफ्नै भाषा शैलीमा। अहिले हामी समाजवाद उन्मुख गणतान्त्रिक राज्य व्यवस्थामा छौँ होइन। यो यसको भावना मर्म अर्थात् हाम्रो संविधानको मूल मर्म र भावना अनुसार नै यो गर्नुपर्छ। र फेरि यो पनि तपाईँहरूले सङ्केत गर्नुभएको छ कि हामी चाहिँ वास्तवमा यो ट्रेड युनियन अधिकारकै लागि चाहिँ लडेका छौँ। धेरै हामीले बलिदान गरेका छौँ र हामी नै अहिले मूलभूत रूपमा नेतृत्वमा भएको बेलामा यसलाई अझ विकसित गर्ने, अझ समृद्ध र परिपूर्ण बनाउनेतिर नै जानुपर्छ भन्ने तपाईँहरूको भनाइ जुन छ। अब मैले अधिकतम प्रयत्न गर्छु सबै सम्बद्ध पक्षसित छलफल गर्छु र अब फेरि अन्तिममा एकपल्ट यो चाहिँ यसो गर्नु पर्ला कि भन्ने जस्तो भयो भने हामी फेरि तपाईँहरूसित पनि छलफल गर्न पनि सकिन्छ। जे होस् अधिकतम चाहिँ यो संविधानको मर्म र भावना अनुसार यसलाई चाहिँ विकसित गर्नका लागि कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,08,00,000 बढी नागरिक सङ्क्रमित बनेका छन्। 5,19,000 बढीको ज्यान गएको छ। 60,54,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलोपटक कोरोना भाइरस देखेको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ। झन्डै 2 लाख बढी नेपाली नागरिक भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना सङ्क्रमणको दर बढिरहेको छ। कोरोना महामारीको त्रास बढिरहेका बेला
नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। सरकार परिवर्तनका विषयमा छलफल सुरु भएपछि कोरोना महामारीले झन् बढी असर पार्न सक्ने चिन्ता समेत यही बीचमा सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।